हेलो साथीहरू, स्वागत छ सम्पूर्णलाई। आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई एकदमै विशेष किसिमको जानकारी दिन गइरहेको छु। फर्स्टमा चाहिँ म तपाईँहरूलाई यस कतारको लागि आएको सेक्युरिटी गार्डको डिमान्डको बारेमा जानकारी दिनेछु भने, विशेष गरी सेक्युरिटी गार्डको लागि जुन वैदेशिक रोजगारको लागि जानुहुन्छ तपाईँ, कतार, दुबई, कुनै पनि कन्ट्री, भने सेक्युरिटी गार्डको लागि लगानीको कुरा गर्नुपर्दा कति चाहिँ लगानी लाग्छ त, तपाईँले मेन पावरलाई कति बुझाउनु पर्छ है, त्यसको बारेमा म तपाईँलाई जानकारी दिनेछु। यदि तपाईँ अलरेडी एकचोटि सेक्युरिटी गार्डमा जानुभएको छ भने चाहिँ तपाईँहरूलाई लगभग अनुमान हुन्छ कि यति जति लाग्छ भनेर, तर फर्स्ट टाइम जाँदै हुनुहुन्छ भने चाहिँ थाहा हुँदैन है। त्यस कारणले म तपाईँलाई जानकारी दिनेछु र तपाईँ चाहिँ यसबाट कसरी ठगिनबाट बच्न सक्नुहुन्छ त्यो पनि म तपाईँहरूलाई आफूले अनुभव गरेको आधारमा चाहिँ जानकारी दिनेछु। फर्स्टमा चाहिँ यस कतारबाट आएको जुन डिमान्डको बारेमा छलफल गर्नेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले, तपाईँलाई थाहा नै छ होला, तपाईँको यहाँनिर लट नम्बर भनेको छ। तपाईँलाई कुनै पनि व्यक्तिले वा कुनै पनि मेन पावरले डिमान्ड आएको छ भन्छ भने तपाईँले त्यसको लट नम्बर माग्नुपर्ने हुन्छ। हरेक डिमान्डको नेपालमा कुनै पनि डिमान्ड आउँछ भने, सेक्युरिटी गार्ड मात्र होइन, क्लिनर, ड्राइभर, कुनै पनि डिमान्ड आउँछ भने त्यसको लट नम्बर हुन्छ। लट नम्बर भनेको नेपाल सरकारले स्वीकृति गरेर दिने नम्बर हो, जसलाई हामी लट नम्बर भन्छौँ। यो लट नम्बर 23-63-07 यहाँ देख्न सक्नुहुन्छ। यस लट नम्बरलाई चाहिँ तपाईँले वैदेशिक रोजगारको वेबसाइट है doefe.gov.np गएर पनि तपाईँले लट नम्बर हान्नुभयो भने यो डिमान्डको बारेमा सम्पूर्ण जानकारी दिनु छ। यहाँ भएको कुरा र त्यहाँ भएको कुरा सेम छ भने चाहिँ तपाईँले सम्पूर्ण कुरा बुझ्न सक्नुहुन्छ। यो त भइ नै हाल्यो है। त्यसपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ गार्ड भनेको छ 18 पुरुष र 5 महिला भनेको छ है। धेरैको कोटा रहेको छैन यसमा, 18 पुरुष र 5 महिला भनेको छ। र मासिक तलब त यो तपाईँको 1500 चाहिँ 8 बराबरको, त्यहीँ यो तपाईँको 2200 जति चाहिँ रहन्छ, 2200 जति। तपाईँले किनभने सेक्युरिटी गार्डमा ड्युटी भनेको 12 गर्नुपर्ने हुन्छ, हप्तामा 6-7 हुन्छ। अनि यसको अन्तर्वार्ताका कुरा गरौँ, अन्तर्वार्ता चाहिँ काठमाडौँ मेन पावर कार्यालय भदौ 15 31 अगस्तमा हुनेछ भनेको छ है। 31 अगस्तमा अन्तर्वार्ता हुन गइरहेको छ। अनि प्रोफेसनल यो कुन कम्पनी भनेर भन्नुहुन्छ भने, माथि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले प्रोफेसनल सेक्युरिटी भनेको छ, गुगलमा सर्च गर्न सक्नुहुन्छ। यो सेक्युरिटी कम्पनीको बारेमा मलाई त्यति जानकारी छैन है। यो मेन पावरबाट पनि तपाईँले बुझ्न सक्नुहुन्छ है। मेन पावरको यहाँनिर दिएको छ ब्लु बर्ड ओभरसिज प्राली नाम भनेको छ, ब्लु बर्ड ओभरसिज प्राली कालापुल 33 फोन नम्बर दिएको छ, कन्ट्याक्ट गरेर सोध्न पनि सक्नुहुन्छ। इमेल र यहाँनिर वेबसाइट पनि राखेको छ, blubirdoverseas.com भनेर। यो ठिक छ, यो भइहाल्यो। अनि क्वालिफिकेसनहरू त्यही, यो विशेष गरेर हाम्रो मैले क्वालिफिकेसनको भिडियो बनाएको थिएँ, सेक्युरिटी गार्डको लागि 5-6, 5-7 है, लेडिजको लागि पनि 5-5 पनि लिन्छ। एजुकेसन म्याक्सिममा चाहिँ एसएलसी पास गरेको हुनुपर्छ भन्छ। अनि इन्टरभ्यू इङ्ग्लिसमा हुनुभएको कारणले इङ्ग्लिसमा चाहिँ तपाईँलाई थोरै बोल्न सक्ने चाहिँ हुनुपर्छ तपाईँ है। अब यो भयो भ्याकेन्सीको बारेमा भन्छ। अब लागतको कुरा गर्छु म। धेरै साथीहरूले मलाई कमेन्टमा पनि, मैले जब जब यो डिमान्डहरूको भिडियोहरू बनाउँछु, धेरै साथीहरूले लागतको बारेमा पनि सोध्नुहुन्छ। हो, अवश्य पनि लागतको बारेमा जान्नु एकदमै आवश्यक छ, किनभने कति लाग्छ लागत, हामीले त्यति पैसा चाहिँ जुटाउन सक्छौँ सक्दैनौँ, त्यो हिसाबले मात्र अगाडि बढ्ने कुरा हुन्छ। लागत तिर्न नसक्ने अवस्थामा वा जुटाउन नसक्ने अवस्थामा चाहिँ हामीले प्रोसेस अगाडि बढाएर मात्र काम हुँदैन है। अब लागत भन्नुपर्दाखेरि वैदेशिक रोजगारको लागि लागत भन्दाखेरि तपाईँको फ्री भिसा र फ्री टिकटमा म्याक्सिमम् डिमान्डहरू, हाम्रो जस्तै खाडी मुलुकको जति पनि डिमान्डहरू आउँछ नेपालमा, फ्री भिसा र फ्री टिकटकै रहन्छ। फ्री भिसा र फ्री टिकट वैदेशिक रोजगारको सम्झौता अनुसार चाहिँ फ्री भिसा र फ्री टिकटबाट चाहिँ मात्र डिमान्डलाई स्वीकृति गर्ने हिसाबले चाहिँ सबै डिमान्डहरू फ्री भिसा है अनि फ्री टिकटको रहन्छ। तर आजसम्म चाहिँ सायद फ्रीमा चाहिँ कोही पनि जान पाएको छैन, कुनै पनि नेपाली चाहिँ फ्री भिसा र फ्री टिकटमा जान पाएको छैन है। तपाईँलाई सायद थाहा नै छ होला, पैसा नतिरे कोही पनि व्यक्ति जान पाउँदैन। अनि लागत चाहिँ के कसरी लाग्छ भन्दाखेरि, मेन पावरहरूले तपाईँहरूलाई फ्रीमा पठाउँदैन, उनीहरूले पनि
आफूलाई केही न केही पैसा राखेर अथवा मेन पावरले पनि एजेन्टहरू राख खटाएको हुन्छ वा एजेन्टहरू काम गर्ने व्यक्तिहरू हुन्छन् जसलाई चाहिँ नेपाल सरकारले अहिले एजेन्ट चाहिँ राख्न नपाउने भनेर हटाइदिइसकेको छ। तैपनि पहिलादेखि नै एजेन्टको रूपमा काम गर्ने व्यक्तिहरू छपक्कै पाइन्छन् हाम्रो वैदेशिक रोजगारको यस हाम्रो काठमाडौँ एरिया भनौँ या चितवन अरू कुनै पनि एरिया भनौँ जति पनि पाइन्छन् ती व्यक्तिहरूको तपाईँ कन्ट्याक्टमा परेर आउन खोज्नुभयो भने अवश्य पनि तपाईँले पैसा बढी नै तिर्नुपर्ने हुन्छ है बढी नै तिर्नुपर्ने हुन्छ प्लस मेन पावरले पनि तपाईँलाई फ्री भिसा फ्री टिकट भए तापनि पनि तपाईँलाई फ्रीमा पठाउँदैन यो स्योर हो है। जस्तै तपाईँ सिक्युरिटी गार्डमा आउँदाखेरि हाम्रो डिपिएस पिएचबिटी भन्ने हुन्छ डिपिएसमा सेलेरी कम हुन्छ है 2200 जति हुन्छ 2200 दिराम दिराम जति हुन्छ भने नेपाली चाहिँ 2200 चाहिँ तपाईँ इन्टु 30 या 31-32 गर्न सक्नुहुन्छ कहिले 30 रेट हुन्छ कहिले 31-32 हुन्छ भने अनि पिएचबिटी सेक्युरिटी गार्डको चाहिँ 2700 3200 म्याक्सिमम् त्यतिसम्म हुन्छ है। अनि त्यसपछि त्यसै गरी हाम्रो रोयल गार्ड पनि लगभग यसै अन्तर्गत आउँछ भने रोयल गार्डको लागि पनि थोरै लागत चाहिँ बढी नै भन्ने गर्छन् है। अब मेन पावरहरूले वा तपाईँको एजेन्टहरूले चाहिँ लागत कसरी मागिरहेका छन् भन्दा तपाईँ डाइरेक्टली एजेन्टमा जानुभयो भने चाहिँ मेन पावरले पनि एउटा फी रेट फिक्स गरेको छ पुरै नेपालभरि नै लगभग सेक्युरिटी गार्डमा पठाउने रेट भनेर पिएसबिटीमा यति ल यसमा यति भनेर फिक्स गरिसकेका छन् भित्रभित्रै जुन चाहिँ यो कुरा बाहिर थाहा हुँदैन जो जब तपाईँ जानको लागि प्रोसेसमा बढ्नुहुन्छ त्यसपछि बल्ल तपाईँले चाहिँ रेट के कति रहेछ भन्ने कुरा बुझ्नुहुन्छ है। म्याक्सिमम् मेन पावरहरूले चाहिँ रेट फिक्स गरिरहेका हुन्छन् यति यति भनेर तर जुन रेट चाहिँ इलिगल हुन्छ अहिले म तपाईँलाई रेट तोकेर नै बताउदिनेछु। तपाईँको डिपिएसको लागि हो भने चाहिँ तपाईँको सेलेरी हेरेर हुन्छ तपाईँको सेलेरी 2200 छ भने तपाईँलाई त्यो पैसा तिर्नको लागि त्यति पैसा तपाईँले तिर्नुपर्ने हुन्छ कि त्यो कमाउनको लागि तपाईँले यहाँ आइसकेपछि 7-8-9 महिना लाग्छ त्यो 7-8-9 महिनाको तलब चाहिँ तपाईँले त्यति पैसा चाहिँ तपाईँले मेन पावर वा तपाईँको एजेन्टलाई तिरेर आउनुपर्ने हुन्छ त्यति लागत चाहिँ माग्छ अब तपाईँले बुझ्नु सक्नुहुन्छ। जस्तै पिएसबिडीमा तपाईँको महिनाको 90,000 सेलेरी नेपाली रहन्छ है सामान्य 90,000 सेलेरी रहन्छ भने तपाईँले त्यो पैसा तिर्नको लागि तपाईँलाई 7-8 महिनाको सेलेरी चाहिँ तपाईँले त्यति बराबरको सेलेरी चाहिँ तिर्नुपर्ने हुन्छ भनेपछि 7-8 × 90,000 हान्नुहोस् कति लाख भेट्छ त है। अझ समयअनुसार जस्तै गएको वर्षभन्दा यो वर्ष थोरै रेट बढाउने यो वर्षभन्दा अर्को वर्ष रेट बढाउने है तपाईँको कुनै पनि डिमान्ड आउँछ भने उसले तपाईँलाई सेलेरी भन्छ नि है त्यो सेलेरी भन्छ त्यो सेलेरीमा चाहिँ सिक्युरिटी गार्डको के हुन्छ कम्पनीहरूमा भन्दा खाना फ्री हुँदैन खाना चाहिँ त्यही सेलेरीबाट खर्च गर्नुपर्ने हुन्छ र आउने बित्तिकै ड्युटी पनि लाग्दैन 1 महिना 1.5 महिना 2 महिना 3 महिना लाग्छ यहाँ किनभने लाइसेन्स निकाल्नुपर्ने हुन्छ जुन लाइसेन्सको लागि इक्जामहरू दिनुपर्ने हुन्छ है त्यो इक्जामहरूमा लगभग तपाईँहरू म्याक्सिमम् चाहिँ पास हुन्छ त्यसमा चाहिँ टेन्सन लिनु पर्दैन है। तर लगतको कुरा गर्नुपर्दा चाहिँ तपाईँले जति सेलेरी भनेर आउनुहुन्छ त्यो सेलेरी त्यो पैसा तिर्नको लागि चाहिँ तपाईँहरूलाई 7 महिनाभन्दा बढीको सेलेरी चाहिँ तपाईँले त्यो एजेन्ट वा त्यो मेन पावरलाई तिर्नुपर्ने हुन्छ भनेपछि कति लाग्छ त लागत तपाईँ आफ्नो सेलेरीको 7-8 महिना वा वर्ष दिन नै लाग्ने गरेर त्यति धेरै लागत माग्छ मेन पावर वा एजेन्ट जोसुकैले पनि है। तर वैदेशिक रोजगार विभागले अथवा तर त्यो चाहिँ फ्री भिजा र फ्री टिकट भनेर आएको हुन्छ कुनै पनि मेन पावर त्यस्तो सायद छैन होला जसले फ्रीमा पठाओस् त्यस कारणले त्यही हो न तपाईँ यदि वैदेशिक रोजगार विभागलाई कम्प्लेन गर्न जानुभयो भने तपाईँसँग केही प्रुफ हुँदैन तपाईँहरूले पैसा बुझाएको पनि प्रुफ हुँदैन किनभने तपाईँले एकाउन्टमा हाल्नको लागि उनीहरूले मान्दैन प्रुफ एउटा पनि प्रुफ नराखिकन काम गर्छ मेन पावरहरूले वा कुनै पनि एजेन्टले चाहिँ आफ्नो चाहिँ पछि तपाईँले कम्प्लेन गर्नुभयो भने पनि नपक्रिने तरिकाले चाहिँ काम गरिरहेको हुन्छ उनीहरूले तपाईँले कम्प्लेन गर्नुभयो तपाईँ मेन पावर र अथवा मेन पावरले यस्तो गर्छ कि तपाईँको आएको भिजा समेत क्यान्सल गरिदिने गर्छ र तपाईँसँग एउटा प्रुफ पनि रहँदैन त्यस कारण तपाईँले पैसा बुझाइसकेपछि मात्र तपाईँलाई टिकट अरू डकुमेन्टहरू बल्ल दिन्छ त्यस कारण धेरै गाह्रो छ तपाईँको पैसा नतिरिकन आउन धेरै गाह्रो छ तपाईँको अझ विशेष गरी एजेन्टको हात पर्नुभयो भने चाहिँ मेन पावरको भन्दा चाहिँ 1-2 लाख रुपियाँ बढी नै एक्स्ट्रा माग्ने हुन्छ त्यस कारण डाइरेक्ट मेन पावरमा गएर
आउनुभयो भने चाहिँ ठिक हुन्छ। जति जे गरे तापनि आखिरी तपाईँले पैसा चाहिँ धेरै तिर्नुपर्ने हुन्छ। सेक्युरिटी गार्डको लागि कम्तीमा पनि अहिले रेट भनेको तपाईँको 5 लाख वरपर भित्रभित्री चाहिँ लिइरहेको पाइन्छ है। 5 लाख वरपर 5 लाख 6 लाख 4 लाख कम्पनी एकदम राम्रो छ भने 6-7 लाख पनि मागिरहेको छन्। अब त्यो तिर्नलाई तपाईँलाई अब आफू सोच्नुहोस् वर्ष 3 वा तपाईँको 7-8 महिना त कम्तीमा पनि लाग्छ। 7-8 महिना चाहिँ तपाईँले त्यही आफू आएको ऋण तिर्नको लागि चाहिँ समय खर्च गर्नुपर्ने हुन्छ। त्यस कारण तपाईँले बुझ्नुहोस् यहाँ आइसकेपछि पनि पहिलो महिनादेखि कमाउन सुरु गर्नुहुन्न तपाईँले पहिला पहिलो वर्ष तपाईँले आफ्नो ऋण तिर्नुपर्ने हुन्छ वा आफू आगो लगानी तिर्नुपर्ने हुन्छ। त्यस कारण दोस्रो वर्षदेखि बल्ल आफूले चाहिँ पैसा जम्मा गर्न सक्नुहुन्छ भन्दै तपाईँलाई अझै यस विशेष जानकारीमा केही कुरा थप्नु छ भने कमेन्ट गर्न सक्नुहुन्छ, केही सोध्नु छ भने कमेन्ट गर्न सक्नुहुन्छ। धेरै साथीहरूले सोध्नुभएको थियो, सो आज यस भिडियो बनाएको छु। आशा छ कि केही साथीहरूलाई केही कुराहरू जानकारी मिलेको छ भन्दै यस भिडियोबाट बिदा हुन्छु। ओके, बाई बाई।